नमस्कार मेरो नाम चाहिँ झुमा गुरुङ नमस्ते म सीता इम्बुङ नमस्कार मेरो नाम नरु राई नमस्कार मेरो नाम परशुराम राई हो यस हरियाली सामुदायिक वनको सहसचिव म यस हरियाली सामुदायिक वनको चाहिँ कोषाध्यक्ष र म हरियाली सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिको सदस्य म चाहिँ यस हरियाली सामुदायिक वन उपभोक्ता समूह धरानुङ्गेसको सचिव नमस्कार मेरो नाम हरिबहादुर तामाङ म यस हरियाली सामुदायिक वन उपभोक्ता समूहको उपाध्यक्ष नमस्कार मेरो नाम राम कुमार राई म यस हरियाली सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा यस हरियाली सामुदायिक वन उपभोक्ता समूहको सम्पूर्ण कार्य समितिज्यूहरू सल्लाहकारज्यूहरू साथै सम्पूर्ण उपभोक्ताज्यूहरूमा यस हरियाली सामुदायिक वनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।